comfortable देखिनन् गोल किकमा निष्टाङ्गी एडभान्टेज खेलाएका थिए रेफ्रीले तर यो हेड इन्जुरी कन्सर्नलाई प्रायोरिटाइज गर्दै श्याम धनवार यहाँ केही समस्यामा र मनिष डाङ्गी यो टिम मैदान प्रवेश गरिसकेको छ इनिसियल ट्रिटमेन्टको लागि आशा गरौँ यो धेरै गम्भीर समस्या होइन भनेर गाडीहरू र एम्बुलेन्स पनि आइसकेको छ मनिष डाङ्गीको लागि तत्कालै फिजियोको लागि बोलाएर खेलाडीहरूको प्रेसरले थाहा हुन्छ कतिको गम्भीर यो चोट छ भनेर मनिष डाङ्गी नेपाली फुटबलका ब्राइटेस्ट स्टार मानिएका खेलाडी अहिले उनलाई एम्बुलेन्स बोलाइएको छ यहाँ अनकम्फर्टेबल ल्यान्डिङ थियो मनिष डाङ्गी मैदानमा र यो राम्रो दृश्य होइन यहाँनिर हामी आशा मात्र गर्न सक्छौँ उनको सुस्वास्थ्यको लागि मनिष डाङ्गी रेफ्री श्याम धनुवारले तत्कालै इन्जुरी पश्चात बोलाइदिइहाले फिजियो टिमलाई निकै महत्त्वपूर्ण हुन्छ खेलाडीले चोट बिहोरेको जुन सिभिरिटी देख्ने गरेका छन् रेफ्रीहरूले रेफ्रीको पर्मिसन बिना मैदानमा कोही पनि मैदान प्रवेश गर्न पाउँदैनन् र ट्रिटमेन्ट हुँदै अनि डाङ्गीको यतिखेर एम्बुलेन्स पनि मैदान प्रवेश गरिसकेको छ आशा गरौँ अनि चाँडै ठिक हुन्छन् भनेर यङ खेलाडी खेलाडीहरूको जुन रियाक्सन देखिएको छ यो राम्रो सङ्केत देखाइरहेको छैन कमेन्ट्री बक्समा हामी स्तब्ध छौँ निशब्द र आशा मनमा बोकेर बसिरहेका छौँ मनिष डाङ्गी स्वस्थ रूपमा फुटबलमा फर्किनेछन् भनेर एम्बुलेन्स मैदानमा बोलाइएको छ रेगुलर साइट होइन दर्शकवृन्द दर्शकशालामा यो दृश्य हामीले धेरै देख्न पाउँदैनौँ तर आजको यो परिस्थिति यो अवस्था र यो जुन क्षणमा हामी छौँ यो आवश्यक छ मनिष डाङ्गी जो नेपाली फुटबलका ब्राइटेस्ट स्टारहरूमध्ये एक मानिन्छन् उनको र यो जुन उत्साह देखिएको छ प्याराफेटमा त्यहाँबाट अनुमान गर्न सक्छौँ कन्सियसनेस आइसकेका छन् मनिष डाङ्गी टिमेट्सहरू उनलाई सघाउने प्रयासमा र जुन रियाक्सन दिए उनका टिमेट्सहरूलाई ह्याट्स अफ टु अल द प्लेयर्स अल द फिजियोज यहाँनिर प्रशंसा जति गरे पनि कम हुन्छ यो फिजियो टिमको यो खेलाडीको सेटको र यहाँ टेक्निकल टिमको पनि जुन हिसाबको रियाक्सन थियो टिमका प्रशिक्षक कन्सर्न छन् टिमका फिजियो मैदानमा सुरज भूषाल आफ्ना खेलाडीलाई क्लोजली इन्सपेक्ट गरिरहेका छन् र जुन समयमा रेफ्री श्याम धनुवारले विसल ब्लो गरेर फिजियो टिमलाई मैदान प्रवेश गराएका थिए फिजियोसँग नवीना श्रेष्ठ एन्फा कि फिजियोथेरापिस्ट पनि प्रवेश गरिसकेकी थिइन् उनलाई थाहा थियो यो इन्जुरीको सिभिरिटी र देख्न सक्छौँ मनिष डाङ्गी आफ्नो कन्सियसनेस रिगेन गरिसकेका छन् श्रेष्ठ
Sujal comfortable position ma chain and yo trauma ra yo jun situation huncha kunai pani khiladi ko lagi hamile kei samaya gadi euro cup ma pani dekheka thiyau र त्यसमा मात्र हैन अभिनव इन्टरनेशनल फुटबलमा पनि जब एउटा सिरियस इन्जरी हुन्छ तब खेलाडीहरु इन्जरी बारे नसोचिकन खेल्ने गर्दछन् र जब खेल कम्प्लिटली माइन्डमा हुन्छ तब यस प्रकारको सिचुएसन हामीले देख्छौं क्याप्टन सुजल हाल केही इमोशनल देखिदैछन् उनको सम्बन्ध हामीले थाहा छ उनको खेलाडीहरुसँग उनको टिममेटहरुसँग र भने स्ट्रेचर बाट मनीषलाई लगिने छ मनीष डाङ्गी उनको खेलको तारिफ हामी सधैँ जसै गर्दै गरेका छौँ सधैँ जसो उनको खेलबाट हामी अमेज हुँदैछौँ सधैँ जसो हामी उनको खेल प्रदर्शनीबाट उत्साहित मनोरञ्जित भइरहेका छौँ र आज उनको यो स्थिति देख्दै गर्दा हामी कम्फर्टेबल छैनौँ सायद यो मैदानमा रहिरहेका सम्पूर्ण खेलाडी दर्शक अफिसियल कोही पनि कम्फर्टेबल छैनन् यो सिचुएसन देख्दै गर्दा र आशा गरौँ मनीष डाङ्गी नेपाली फुटबलमा जुन उत्साह र जुन उमङ्गका साथ नेपाल आएका थिए त्यो डेस्टिनीलाई त्यो मोमेन्टलाई र त्यो लेगेसीलाई रिलिभ गर्न सकुन् सुस्वास्थ्यको कामना मनीष डाङ्गीको यु हेभ अ लङ वे टु गो मनीष नेपाली फुटबलमा एक उदाउँदा तारा वी होप यु गेट वेल सुन नेपाली फुटबल प्रेमीको तर्फबाट गेट वेल सुन भन्न चाहन्छौँ हामी कम्फर्टेबल छैनन् च्यासलका खेलाडी पनि खेलको यो दोस्रो इन्जुरी पहिलो इन्जुरी भोगेका थिए अर्पण कार्कीले उनको खराब ल्यान्डिङ राम्रो हुन सकेको थिएन जब विमल घरती मगरसँग जुझ्न पुगेका थिए र सो कारणले गर्दाखेरि अर्पणको एसिएल र एमसिएल लिगामेन्ट टेस्ट गरिएको थियो एन्फा फिजियोथेरापिस्ट नविना श्रेष्ठद्वारा र अब भने मनीषलाई प्लेस गरिएको छ अभिषेक गुरुङ र